गत जेठ सत्र गते काठमाडौँ महानगरपालिकाको प्रमुखको पदका लागि शपथ लिँदै गर्दा मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापन नभएसम्म जीतको खुसियाली नमनाउने बताएका थिए तर अढ़ाई महिना हुन लाग्दासम्म फोहोरको दीर्घकालीन व्यवस्थापनको कुरा त धेरै परको कुरा हो दिनह उठ्नुपर्ने फोहोर समेत नउठेपछि बालन चौतर्फी आलोचनाको घेरामा पर्न थालेका छन् एकातिर काठमाडौँका अध्यक्षहरूले बालिनलाई घेरेका छन् भने अर्कातिर राजनैतिक दलहरूले स्वतन्त्रको हविगत हुन्छ भनेर बालेनलाई खुचिङ भन्न थालेका छन् काठमाडौँमा भइरहेको यो फोहोरको राजनीतिले एकातिर रा बालेन निशानामा परेका छन् भने अर्कातिर रा राजधानी झनै दुर्गन्धित बन्न पुगेको छ शनिबार रातभर परेको पानीका कारण काठमाडौँको सड़कमा फोहोर असरल छरिएको छ झरीसँगै सड़कमा बगेको भेलले फोहोर बगाएर यत्र तत्र छरिएको छ जताततै फोहोरले दुर्गन्ध बढ़ेको छ काठमाडौँ महानगरपालिकाले अब नियमित रूपमा फोहोर उठ्ने बताए पनि सड़कमा थुप्रिएको र छरिएको फोहोर कसरी र कहिलेसम्म व्यवस्थापन हुन्छ भन्ने टुङ्गो छैन यसैबीच मेयर बालेन्द्र शाहले आजदेखि दैनिक दुई सय पचासदेखि तीन सय पचास फोहोरका गाड़ी बन्सटे डाँड़ामा पुग्ने बताएका छन् सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै शाहले शनिबार बेलुकी एक सय बावन्नवटा गाडी फोहोर बोकेर बन्चरे डाँड़ा पुगेको र कुनै अवरोध नभए आजदेखि दैनिक रूपमा दुई सय पचासदेखि तीन सय पचास फोहोरका गाड़ी बन्चरे डाँड़ा पुग्ने बताएका हुन् उनले शीसडोलको दुरावस्था बन्चरे डाँड़ामा दोहोरिन नदिने प्रतिबद्धता पनि जनाएका छन् उनले लेखेका छन् हामी यो पनि विश्वास दिलाउन चाहन्छौ चा। कि हामी कुनै पनि हालतमा सिसडोलको दुरावस्था बन्चरेमा दोहोर्याउने छैनौ थुप्रिएका फोहोरको व्यवस्थापन नभई अन्य विकल्पहरूमा जानु व्यावहारिक रूपमा कठिनाई भएकाले मात्रै बाध्य भएर अहिलेको व्यवस्थापनको तरिका अप्नाइरहेका हौं बन्चाई डाँड़ामा समूहले फोहोर बोकेको गाड़ी र डोजरमा तोड़फोड़ गरेपछि केही दिन यता काठमाडौँको फोहोर उठाइएको थिएन बालेनले फोहोर व्यवस्थापनमा अवरोधको कुरा उठाइरहँदा यता एमाले नेता तथा संसद योगेश भट्टराईले फोहोर व्यवस्थापन गर्न एमालेसँग भिजन भएको बताएका छन् उनले आइतबार संसदमा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई एमालेसँग फोहोर व्यवस्थापनको भिजन भएको भन्दै सँगै काम गर्न आग्रह गरे यसअघि काठमाण्डको फोहोर चौध दिनसम्म नउठेको इतिहास रहेको र रह अहिले एकहत्तर दिन भइसक्दा पनि फोहोर नउठेको भन्दै उनले सरकारको आलोचना समेत गरे फोहोर व्यवस्थापन गर्न सरकारको क्षमता नभएको भन्दै एमालेसँग मिलेर काम गर्न उनले बालनलाई आग्रह गरेका हुन् म काठमाडौँका मेयर बालेन्द्र शाहलाई भन्न चाहन्छु आउनुहोस् ठोस प्रस्ताव सहित नेकपा एमालेसँग त्यो भिजन छ त्यो दृष्टिकोण छ नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ उनले भने यदि तपाईँ सरकारको भर पर्नु भयो भने तपाईँ असफल हुने निश्चित छ काठमाडौँको बर्बादी हुनेछ सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौ काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारका रूपमा बालेनले जिते पनि एमालेकी सुनिता डंगोलले सबैभन्दा धेरै अडसठी हजार छ सय बाह्र मतसहित उपमेयर बनेकी हुन् लौरो चुनाव चिन्ह लिएर मेयर बनेका बालेनले एकसठी मत ल्याएका थिए